नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। आर्थिक वर्ष 2078-79 को बजेटमा गाउँपालिका अध्यक्षहरूको असन्तुष्टि। स्थानीय सरकारलाई काम गर्न असहज बनाएको भन्दै जनप्रतिनिधि आक्रोशित। बैतडीको पञ्चेश्वर गाउँपालिकामा कर्मचारी अभाव, आर्थिक कारोबार गर्नै मुस्किल। कोरोना भाइरस नियन्त्रण अभियान पनि प्रभावित। पोखरा महानगरपालिकाले बनायो 100 शय्याको कोभिड अस्पताल। 2 करोड बढी लागतमा निर्माण गरिएको अस्पतालले सुरु गर्यो उपचार सेवा। दस वर्ष अघि बलात्कारपछि हत्या गरिएकी 14 वर्षीय किशोरी शिवरानीको स्मरण। परिवारले अझै पाएनन् न्याय। स्थानीय सरकार गठन भए पनि हिंसा रोकिएन। र नवलपरासीका सबै स्थानीय तहले बनाए अक्सिजन सहितको आइसोलेसन, तर छैनन् दक्ष चिकित्सक। अस्पताल नै बन्द गर्नुपर्ने बाध्यता। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। सरकारले गत जेठ 15 गते ल्याएको आगामी आर्थिक वर्ष 2078-79 को बजेटबारे टीका टिप्पणी चलिरहेको छ। झण्डै एक साता अघि आएको बजेटका राम्रा र नराम्रा पक्ष उजागर गर्ने काम भइरहेको छ। बजेटले दिएको सुविधा र बजेटले नसमेटेको पक्षलाई अहिले स्थानीय सरकारले नजिकबाट नियालेका छन्। गाउँपालिका राष्ट्रिय महासंघले त बजेट बहस नै चलाएर गाउँपालिकालाई दिएको बजेटको समीक्षा गरेको छ। समीक्षामा अधिकांश गाउँपालिकाका अध्यक्षले सरकारले दिएको बजेटको आलोचना गरेका छन्। यस वर्ष 62 बढी कार्यक्रमका लागि बजेटको व्यवस्था गरिएकोमा अधिकांश व्यवस्थाप्रति पनि असन्तुष्टि जनाइएको छ। साथै केही कार्यक्रमले उल्टा स्थानीय सरकारलाई बोझ थप्ने काम गरेको भन्दै जनप्रतिनिधि रुष्ट देखिएका छन्। एक रिपोर्ट। देशभर कुल 460 गाउँपालिका छन्। तीमध्ये 248 गाउँपालिकाका अध्यक्ष सम्मिलित बिहिबार बजेट समीक्षाको आयोजना गरियो, जहाँ अधिकांश गाउँपालिकाका अध्यक्षहरूले सङ्घले दिएको बजेटले नै स्थानीय सरकारलाई काम गर्न असहज परिस्थिति सिर्जना भएको भन्दै आपत्ति जनाए। केहीले योजना अघि सार्ने र रकम निकासा कम गरेर बोझ स्थानीय सरकारलाई थोपर्न खोजेको भन्दै असन्तुष्टिसम्म पोख्न भ्याए। गाउँपालिकाका अध्यक्षहरूले के कुरामा जनाए असन्तुष्टि? प्रारम्भिक बाल विकास सहजकर्ताको तलब वृद्धि पुर्याउने घोषणा, स्थानीय सरकारसँग समन्वय नभएको, संहितासँग मिल्ने बजेट नआएको, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अनुसार रकम खर्च गर्न कठिन, कृषिको व्यावसायीकरण गरेर पकेटको कार्यक्रम निर्देशित हुनु भएन, योजना अनुसारको बजेट पनि नआएको,
वित्तीय संघीयता विपरीत सङ्घको बजेट, खेलकुदको बजेट, स्वास्थ्यमा पठाउँदा बजेट फ्रिज हुने डर, राजस्व बाँडफाँडको रकम नआउँदा समस्या। प्रदेश 1 मा 22वटा गाउँपालिकाले विशेष र 24वटा गाउँपालिकाले समपूरक बजेट नपाएको, एक गाउँ एक प्राविधिकलाई 6 महिनालाई मात्र पुग्ने बजेट दिएको। मुख्यतः बिहिबारको छलफलमा गाउँपालिकाका प्रमुखले महासङ्घलाई समस्या देखाउँदै समाधानका लागि पहल गर्न माग गरेका छन्। प्रारम्भिक बाल विकासका स्वयंसेवक र विद्यालय कर्मचारीलाई न्यूनतम मासिक पारिश्रमिक 15,000 पुर्याउने घोषणा सरकारले गरेको छ, तर गाउँपालिकाले उक्त रकम दिन नसक्ने बताउँछ। तलब बढेको घोषणा अनुसार 8,000 बढेको सरकारले दिनेछ, तर बाँकी अन्य 7,000 रकम कहाँबाट ल्याउने भन्ने प्रश्नसहित गाउँपालिकाका प्रमुख रकम कुनै पनि हालतमा दिन नसक्ने असन्तुष्टि जाहेर गरिरहेका छन्। यी शीर्षकमा व्यवहार थपिने गरी जुन बजेट सङ्घीय सरकारबाट प्राप्त भएको छ यो हाम्रो सबैको लागि आपत्तिजनक छ र गाउँपालिका राष्ट्रिय महासङ्घले तुरुन्तै सङ्घीय सरकारबाट यसको व्यवहारको विषय आओस् र भोलि कुनै एउटा स्थानीय तहले हामी दिन सक्छौँ भन्ने धेरै स्थानीय तहले दिन सक्दैनौँ भन्दै गर्दा अवश्य पनि हामी सबैलाई यो भार पर्नेछ। यहाँ विभेद के देखिने भयो भने कुनै स्थानीय तहले बजेट पुर्याउन सक्ला न कसैले नसक्ला। चाहिँ एउटा गाउँपालिकाको त्यो शिक्षाको जुन इसिडी शिक्षिकाहरू नै हो, त्यो 3टा शीर्षकमा छ यो कार्यालय सहयोगी, लेखा र इसिडीको सकार। यो 3 जनालाई जुन स्थानीय तहमा बजेट छ उहाँहरूले त थप्नु होला, नथप्नेमा त विभेद देखियो नि त। राष्ट्रभरि 1 रुपियाँ ल्याउन खोजेको यो बजेट यसले चाहिँ अलिकति मेल खाएको छैन र चाहिँ उहाँहरूले स्रोत सुनिश्चितता यसरी उहाँबाट निर्देशन गर्दाखेरि तपाईँहरूको लागि यति बजेट पठाएको छ स्थानीय तहलाई, तपाईँहरूले 15,000 बराबर दिनुपर्नेछ भनेर एउटा डोकोमा बजेट छुट्याइदिनु पर्थ्यो। अब हामी यसमा चाहिँ फसिसकेका छौँ। अब यो कसरी पार लगाउने भनेर हामीलाई चिन्ताको विषय छ। यता गाउँपालिकाका अध्यक्षले महासङ्घको कामप्रति पनि असन्तुष्टि जनाएका छन्। महासङ्घले स्थानीय तहको अधिकार कटौती गरेको विषयमा कुनै पनि ध्यान नदिएको बताएका छन्। हाम्रो पालिकामा आएको कर्मचारी र पालिकामा भएको शिक्षकता वृद्धि सङ्ख्याको आधारमा आवश्यकताको आधारमा हामी स्थानीय तहले आफैले त्यसलाई सोरुवा त्यहाँको व्यवस्थापन गर्नु पर्ने हो नि, पाउनु पर्ने हो नि। यो विषयमा हामी अन्यल रह्यौँ। गाउँपालिका महासङ्घले यो विषयमा यो कुरा उठाउनु जरुरी छ। यस्तै समीक्षा कार्यक्रममा अन्य सहभागीले बजेट संहिता विपरीत आएको र स्थानीय तहलाई समस्यामा पार्ने काम गरेको आरोप लगाएका छन्। सम्पूर्ण क्षेत्रलाई स्थानीय तहले हेर्नुपर्ने अवस्थामा पनि स्थानीय तहलाई बजेट विनियोजनमा जुन कन्जुसाई गरिएको छ, म यही मञ्चबाट सङ्घीय सरकारलाई प्रतिमा घोर आपत्ति व्यक्त गर्न चाहन्छु र महासङ्घलाई पनि यो क्षेत्रमा व्यापक लबिङ गर्ने, प्रेसर गर्ने र त्यस्तो प्रकारको एउटा माहौल सिर्जना गर्ने काममा महासङ्घ पनि सफल नभएको मेरो मूल्याङ्कन रहेको छ। यी बाहेक पठाएका योजनालाई रकम नदिएको, भएकाको कटौती गर्ने काम भएको भन्दै पनि गाउँपालिका महासङ्घका अध्यक्षहरूले असन्तुष्टि जनाएका छन्। यी यावत गुनासोलाई सम्बन्धित निकायबाट सम्बोधन गर्ने प्रयास गर्ने महासङ्घले प्रतिबद्धता जनाएको छ। तर नराम्रा पक्ष मात्र होइन, राम्रो पक्ष पनि बजेटमा भएको भन्दै सरकारले ल्याएको बजेटको महासङ्घले बचाउ पनि गरेको छ। गुनासो मात्रै होइन, सकारात्मक कुरा पनि आएको छ। परम्पराबाट पहिला पुरानो भन्दा अलिकति स्थानीय तहलाई केही महत्त्व दिने कुराहरू पनि आएका छन्। त्यो कुरामा हामी खुसी पनि व्यक्त गर्छौँ, धन्यवाद पनि व्यक्त गर्छौँ। र केही कुराहरू जस्तो संहिताको मर्म विपरीत हुने, अझै तोकेर भन्दा स्थानीय तहको बजेटै उसले बनाइदिने जस्तो, तलब बढाइदिने तर पैसा चाहिँ तैँले तिर भन्ने जो त्यो त एक किसिमले बजेट हाम्रो बनाइदिएको हो। यस्ता लगायतको कुराहरूमा हामी अलिकति बहस गरेर त्यसलाई सच्याउने, त्यसलाई चाहिँ सशर्त अनुदानको रूपमा कार्यान्वयन गर्नुपर्ने जरुरी हुन्छ। हामी त्यो हिसाबले पहल कदमी लिन्छौँ। यता महासङ्घले गाउँपालिकाबाट आएका अन्य समस्यालाई हल गर्न यस किसिमका कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउन तय गरेको छ। गाउँपालिकाको कामको मूल्याङ्कन पनि गर्ने निर्णय गरेको छ। मुख्य गरी 15 गते जेठ 15 गते सङ्घीय सरकारले ल्याएको बजेट स्थानीय सरकारको तर्फबाट हेर्दा कस्तो छ भन्ने सन्दर्भमा त्यसको विस्तृत रूपमा विश्लेषण गरिएको थियो र त्यो विज्ञ मार्फत हामीले सबै गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूलाई एक हिसाबले अभिमुखीकरण गर्ने उद्देश्यले हामीले त्यो कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसका 2टा पाटा थिए। एउटा कुरो सङ्घीय सरकारको बजेट स्थानीय सरकारसँग सम्बन्धित के सवालहरू छन् भन्ने विषयमा अभिमुखीकरण गर्नु थियो भने, अर्को भनेको अब हामी स्थानीय तहको योजना तर्जुमाको प्रक्रियामा रहेका छौँ। केन्द्र र प्रदेशले लिएका नीति तथा कार्यक्रमहरूलाई
सम्बोधन गर्ने गरी स्थानीय तहको बजेट पनि आउनुपर्ने हुन्छ, त्यसको लिङ्क हुन्छ, त्यो लिङ्केज चाहिँ प्रदेश र स्थानीयमा पनि हुने भएको हुनाले अब आगामी वर्षको बजेट नीति कार्यक्रम बनाउँदाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्ने कोडमा पनि उहाँहरूलाई अभिमुखीकरण गर्ने उद्देश्यले हामीले हिजोको कार्यक्रम आयोजना गर्यौँ। कार्यक्रममा गाउँपालिकाका अध्यक्षहरूको भनाइलाई आधार मान्ने हो भने बजेट पपुलिस्ट नै देखिएको छ। कार्यान्वयन गर्ने निकाय स्थानीय तह आफै पनि असम्भव देखिरहेको छ। यस्तो अवस्थामा बजेटलाई कसरी लागू गर्न सकिन्छ भन्ने प्रश्न प्रधान बनेको छ। महासङ्घले सरकारसँग उठेका यावत विषयलाई सुनवाई गर्न पहल गर्नुपर्छ, होइन भने स्थानीय तहलाई काम गर्न निकै असहज परिस्थिति सिर्जना हुने निश्चित छ। 2074 सालमा स्थानीय तहको निर्वाचन भएपछि सरकारले कर्मचारी व्यवस्थापन गर्यो। 753 पालिकामा नै प्रमुख प्रशासकीय अधिकृत खटायो। तर सोचे अनुसार सबै कर्मचारी समायोजनमा नजाँदा समस्या उत्पन्न भयो। कति पालिकाले पहिलो वर्ष कर्मचारी नपाई नै काम सुरु गरे। कतिपयले कर्मचारीको व्यवहार मन पराएनन्। कर्मचारीकै कारण कतिपय योजना अघि बढ्न नसकेको गुनासो अहिले पनि आउने गर्दछ। तर 4 वर्ष कार्यकालमा हरेक पटक कर्मचारी अभावकै समस्या भोगिरहेको छ। बैतडीको पञ्चेश्वर गाउँपालिका कर्मचारी नहुँदा काम अघि बढ्न सकेको छैन। धेरै रकम निकासामा आवश्यक दस्तखत गर्ने कर्मचारी नहुँदा समस्या निरन्तर छ। अझ महामारीमा त सामान खरिद गर्न पनि पालिकाले समस्या भोगिरहेको छ। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। बैतडीको पञ्चेश्वर गाउँपालिका जिल्लाकै दुर्गममा पर्छ। यहाँ कर्मचारी अभावले समस्या छ। अन्य कर्मचारी भन्दा पनि यहाँ प्रमुख प्रशासकीय अधिकृत र लेखापाल छैनन्। गत 2077 माघ महिनामै दुबईको सरुवा भएपछि नयाँ कोही पनि आएका छैनन्। यसले गर्दा अत्यन्त समस्या भएको छ। 90% बढी योजनाका काम सम्पन्न भए पनि योजनाको उपभोक्ता समितिले मजदुरलाई भुक्तानी दिन पाएका छैनन्। अब समस्या समयमा कुनै काम हुँदैन। भन्दा पहिलो काम न वृद्ध भत्ता समयमा हुन्छ। वृद्ध भत्ता अब फागुनमा पाउनुपर्ने वृद्ध भत्ता हिजो अस्ति पाइयो। हिजो अस्ति मात्रै। अब बुढा मान्छेलाई त्यो खान लाउनु दियो, उनीहरूले भरसक्दै महिनामा पाउनुपर्ने हो। अब चौथो महिना पनि होइन, 6 महिना पनि होइन, 7 महिना पनि होइन। अब यो असाढको कहिले जान्छ, असौज जान्छ, कार्तिक जान्छ उनीहरूको। अब शिक्षकहरू छन्, उनीहरूको तलब पनि त्यसै हो। अब योजनाहरूमा लेबरहरू काम गर्छन्, त्यसमा पनि त्यही समस्या। त अब कर्मचारी नहुँदा त जटिलै समस्या हुने भयो। कर्मचारी अभावले गाउँपालिकाका सबै काम प्रभावित हुन पुगेका छन्। यो गाउँपालिका यसैका वर्षमा सबैभन्दा पहिला काम सम्पन्न गरिसक्ने पालिका हो। तर कर्मचारी अभावकै कारण अहिले केही काम भए पनि पुरा हुन सकेको छैन। यसका साथै अहिले कोरोना रोकथाम तथा नियन्त्रणमा खरिद गरेका सामग्री किन्न र रकम तिर्न पनि कर्मचारी नहुँदा समस्या भएको छ। वास्तवमा के हो भनेदेखि हाम्रो यो पालिका पञ्चेश्वर पालिकामा हामी पहिलेदेखि नै विभिन्न कार्यक्रम थियो। त्यो कार्यक्रम सञ्चालन गर्नुपर्ने हो। तर के छ भनेदेखि यहाँ केही दिनसम्म हाकिम पनि नभयो, उहाँ पनि सडक गराएर जानुभयो र एकाउन्टेन्ट पनि जानुभयो। त्यसले गर्दा के भयो भनेदेखि हामी कोरोनाको कोभिड-19 सम्बन्धी जो हाम्रो प्रोग्राम थियो, कार्यक्रम सञ्चालन गर्नुपर्ने थियो र लक्षित जो कार्यक्रम थियो तिनीहरू पनि सञ्चालन गर्नुपर्ने थियो, ती सबै चाहिँ ब्रेकअप हुन सकेन। गाउँपालिकामा कर्मचारी अभाव भएको विषयमा गाउँपालिकाले चासो नलिएको भने होइन। गाउँपालिका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र लेखापालको खोजी गरेर 1 महिना काठमाडौँ बसे। बैतडीबाट निर्वाचित सांसद, दार्चुलाबाट निर्वाचित सांसद तथा सामान्य प्रशासन मन्त्री गणेश ठगुन्ना मात्र नभई मन्त्रालयका कर्मचारी, मन्त्रीका स्वकीय सचिव तथा सबैसँग अनुरोध गरिसके, तर कर्मचारी आएका छैनन्। धेरै मलाई चाहिँ गरिब दलित पीडितहरूलाई मलाई चाहिँ राहत दिनुपर्ने छ, औषधि किन्नुपर्ने छ। यी सबै समस्या मैले सम्बन्धित मन्त्रालयको मन्त्रीसित 7 दिन त मन्त्री ठगुन्नासित भिडेको छु मैले। त्यसपछि मन्त्रालयको सचिव, सहसचिव राजीव पोखरेल र तल फाटला कर्मचारीलाई यी समस्या राखेको छु। यहाँ बैतडी जिल्लाको मान्यजीलाई समस्या राखेको छु र मान्यजी पनि 7 दिनसम्म त्यहाँ मन्त्रालयमा जानुभएको छ र एकजना मान्छे समेत राखेको छु त्यहाँ। दैनिक मलाई चाहिँ मन्त्रालय गएर मलाई चाहिँ फलो गर्ने मान्छे पनि राखेको छु। यसका बावजुद पनि मलाई चाहिँ किन सरुवा भरेन, के प्रक्रिया पुगेन, मलाई चाहिँ म त्यो मन्त्रीका पिए र त्यहाँ कर्मचारीहरूलाई सोद्धाखेरि गैर जिम्मेवारपूर्ण जवाब दिन्छन्। र मलाई के लाग्यो कि यी राणाकालीन मानसिकता भएका, सोच भएका त्यो मन्त्रालयका कर्मचारीहरू र मन्त्री गणेश ठगुन्नाका पिएहरू प्रति मलाई खेद प्रकट गर्न चाहन्छु। अहिले अर्को एक नगरपालिका दशरथचन्दमा कार्यरत लेखापालसँग केही दिन पालिका हेरिदिने शर्तमा राजी भए। तर 2 महिनापछि उनी अवकाश पाउँदैछन्। तर ती पात्र भने चेकमा दस्तखत गर्न नमान्ने स्वभावका छन्, जसले काममा
असर गर्ने गर्दछ। यसरी गाउँपालिकामा कर्मचारी अभाव भएको पञ्चेश्वरलाई यसपटक मात्र होइन, हरेक वर्ष हाकिम र लेखापालकै अभाव भोग्नुपर्छ। न कर्मचारी भने अनुसारका आउँछन्, न आएकाले गर्नुपर्ने काम गरिदिन्छन्। यदि संहिता फेल भए त्यसको दोष कर्मचारीले नै लिनुपर्ने तर्क पञ्चेश्वरका जनप्रतिनिधिको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले कोरोना महामारी नियन्त्रण गर्न स्थानीय सरकारले अब के गर्नु पर्ला भनेर धनुषा र उदयपुरवासीलाई सोधेका छौं। मतलब अपना में समन्वय क जे बाहर से जे आबि रहल है इतना इंडिया से भीतर है आम नागरिक सब तकरा सबके नाके में चेक जांच कर देते तो मतलब आम पब्लिक सब और सुरक्षित रहते ने। तना स्थानीयता में बाजार सब होइ छै कथी कहै छै अब स्वास्थ्य संस्था है तो पहले तो ओहि सबने हैंड वाश के व्यवस्था होबाक चाहिए ने, मास्क नियमित लगाबक चाहिए, सोशल दूरी के से मेंटेन कर लगी, लेकिन नहीं भर रहा है। नेपाल के स्थानीय तह सबके कोरोना वायरस के दोसरो चरण के ई महामारी के नियंत्रण करे के लेल और जनता सबके ई सब बाँचक के लेल अहाँ के स्वास्थ्य में बेसी क के लगानी करऽ पड़ले। स्वास्थ्य में विभिन्न किस्म के कार्यक्रम सब लगाबऽ पड़ले, जनचेतनामूलक कार्यक्रम सब चलाबऽ पड़ले। अहाँ के जो स्थानीय तह सब में आइसोलेशन की व्यवस्था नहीं है, वो सब आइसोलेशन की व्यवस्था करो। एक बाद केंद्र सरकार जो कहे छै बजट छुट्टी नहीं कोप के लागी, वो सब स्थानीय सरकार के प्रतिनिधि सब प्रदेश के आ केंद्र के सरकार जरे समन्वय क वही सब के खोप के जल्दी से लाभ के कोशिश करो। स्थानीय सरकार के की दायित्व है लगन जाकर कौन क्षेत्र पर, कौन परिवार पर, कौन जाति पर विशेष क्रम कोरोना के प्रभावित आबि रहल है, की कारण सब है, यथाभावी कतौ जा रहल है, केकरो खाना खा रहल है कि कोनो होटल में है कि रक्सी खा रहल है, कौन तरीका से अनियमित तरीका से हमरा सबके क्षेत्र भीतर के स्थानीय सरकार के मध्य नजर रखा पड़ते जे हमर ये के जनता संपूर्ण समुदाय, संपूर्ण वार्ड, गांव टोल सबके सब कोरोना महामारी से बचे, नीक होए, एहि पर हमरा सरकार के प्रमुख भूमिका राखऽ पड़ते। खरीद गर्न पहल गर्ने, सिलिन्डर को व्यवस्था गर्ने, कहाँ के समस्या छ त्यो समस्या अनुसारको बुझेर काम गरिदिने। गाउँ गाउँमा अनुगमन गर्नु पर्यो, अब नबुझेकोलाई टोल टोलमा बुझाउनु पर्यो कि मास्क लाउने। अब यो कोरोना भाइरसको लागि अब जुन छ खोपहरू छ, अब जस्तै चाइनामा नियन्त्रण भएको भन्ने समाचार आउँछ, त्यस्तै त्यहाँ खोप सबैलाई लगायो र अहिले नियन्त्रणमा आयो भन्छ। त्यस्तै अब यहाँ पनि घर घरमा सबैजनालाई त्यो खोप लगायो भने यहाँ पनि नियन्त्रण हुन सक्छ कि। विकासको बजेटहरू कटाएर भए पनि कोरोना महामारीमा लगाउनु पर्ने देखिन्छ। अहिलेको अवस्था हेर्दाखेरि यो डिसिएमसी उदयपुरले गरेको निर्णयहरूमा स्थानीय तहले अनुगमनको दायरा बढाउनु पर्ने देखिन्छ, जसमा मास्क, सेनिटाइजरको प्रयोगहरू, सामाजिक दूरीको कुराहरू, यो कुराहरूमा चाहिँ अझै पनि सर्वसाधारणले अझै बुझेको छैन। जथाभावी हिँड्ने, पसल खुल्लाहरू छ भन्दैमा सामाजिक दूरीहरू कायम नगर्ने, त्यस्तो कुराहरू भइरहेको छ। त्यसमा अनुगमन गर्नुपर्ने देखिन्छ। अनुगमन गर्ने र यो क्षेत्रमा चाहिँ को गरिबीको रेखामुनिका मान्छेहरू छन् र ती मान्छेहरूले काम नगरिकन चाहिँ जीविकोपार्जन हुन्छ कि हुँदैन, यी कुराहरू चाहिँ अब के गरेर चाहिँ उनीहरू बाँच्दैछन्, बाँच्ने अवस्था छ कि छैन भनेर अनुगमन गर्ने र अनुगमन गरिसकिसके पश्चात तिनीहरूलाई काम गर्ने वातावरण गरिदिने। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। आर्थिक वर्ष 2078-79 को बजेटमा गाउँपालिका अध्यक्षहरूको असन्तुष्टि, स्थानीय सरकारलाई काम गर्न असहज बनाएको भन्दै जनप्रतिनिधि आक्रोशित।
बैतडीको पञ्चेश्वर गाउँपालिकामा कर्मचारी अभाव, आर्थिक कारोबार गर्नै मुस्किल। कोरोना भाइरस नियन्त्रण अभियान पनि प्रभावित। पोखरा महानगरपालिकाले बनायो 100 शय्याको कोभिड अस्पताल। 2 करोड बढी लागतमा निर्माण गरिएको अस्पतालले सुरु गर्यो उपचार सेवा। दस वर्ष अघि बलात्कारपछि हत्या गरिएकी 14 वर्षीय किशोरी शिवरानीको स्मरण। परिवारले अझै पाएनन् न्याय। स्थानीय सरकार गठन भए पनि हिंसा रोकिएन। र नवलपरासीका सबै स्थानीय तहले बनाए अक्सिजन सहितको आइसोलेसन, तर छैनन् दक्ष चिकित्सक। अस्पताल नै बन्द गर्नुपर्ने बाध्यता। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पोखरा महानगरपालिकाले आफ्ना नगरवासीहरूको स्वास्थ्यलाई ध्यान दिँदै 100 शय्याको कोभिड अस्पताल सञ्चालनमा ल्याएको छ। आफ्नै कार्यालय रहेको भवनबाट कोभिड उपचार सुरु गरेको हो। साबिक लेखनाथ नगरपालिका र हाल वडा नम्बर 27 को कार्यालय रहेको भवनमा अक्सिजन सहितको शय्या सञ्चालनमा आएको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। पोखरा गण्डकी प्रदेशको राजधानी। यहाँ मान्छेहरूको चाप निकै धेरै छ, तर स्वास्थ्य सुविधा निकै कमजोर। नेपाल सरकारले पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई कोभिड अस्पतालको रूपमा घोषणा गरेको छ। प्रदेश सरकारले सरुवा रोगको छुट्टै अस्पताल बनाएर कोभिड बिरामीको उपचार गरिरहेको छ। यसबाहेक मातृशिशु अस्पताल, मणिपाल अस्पताल, चरक अस्पताल र गण्डकी मेडिकल कलेजबाट कोभिड बिरामी उपचार हुन्छ। तर बिरामी घरमै बस्न बाध्य छन्। कोही अक्सिजन र अस्पताल खोज्दैमा बाटैमा ज्यान गुमाउनु पर्ने अवस्थामा छन्। पोखरा महानगरले यही बाध्यतालाई चिर्न र नागरिकको उपचारका लागि आफ्नै अस्पताल सुरु गरेको छ। हामी पहिलो चरणमा छलफल गर्दाखेरि हामीले शिशु हस्पिटललाई विस्तार पनि गर्ने भन्दाखेरि कहाँ छ त उपयुक्त जमिन भन्दाखेरि शिशु हस्पिटल नजिकै भएको कारणले यो 27 नम्बरमा फैलिएको जग्गा जुन 36 रोपनी जग्गा छ त्यसलाई पनि युज गरौँ, त्यसमध्येको 28 रोपनी जग्गा युज गरौँ भनेर हामीले सर्वदलीय मिटिङ राखेर वडा समितिले नि पास गरेर हामीले महानगरमा पठाएको अवस्था। अहिले मलाई लाग्छ महानगरले यहाँकै यो विस्तार गर्ने योजनाहरू गरिरहेको छ। तपाईँको यो 80 देखि 100 बेड अहिले तुरुन्तै लागु हुने अवस्थामा छ र यहाँ तपाईँको अक्सिजनको तारहरू लगाएर तयारी अवस्थामा छ। बेडहरू पनि तयारी अवस्थामा लगभग यहाँले देख्नु भएको छ। 100 शय्याको अस्पताल बनाउन सुरु गरिएकोमा हाल 50 शय्या सञ्चालनमा आएको छ। नजिकै रहेको शिशु अस्पतालमा थप 25 शय्या कोभिड उपचार युनिट छ। अझै 50 शय्याको अस्पताल विस्तार तयारीमा पोखरा महानगरपालिका लागेको छ। पोखराले लायन्स क्लब र विभिन्न संस्था तथा व्यक्तिसँग मिलेर सुविधायुक्त कोभिड उपचार युनिट सुरु गरेको छ। शय्या र केही उपकरण लायन्स क्लब अन्तर्राष्ट्रियले सघाएको छ भने स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाले अरू सहयोग गरेका छन्। 2 करोड भन्दा बढी लागतमा अस्पताल तयार भएको पोखरा महानगरले जनाएको छ। हामी अहिले आधा यो महामारीको लहरको बेलामा धेरै कुराहरू सोचेर महानगरपालिकाले अब आफ्नै एउटा कोभिड हस्पिटलको एउटा चाहिँ 100 बेडको हस्पिटल निर्माण गर्नुपर्छ भनेर लाग्यौँ र यसमा हाम्रो महानगरपालिकाले मात्रै भन्नुभन्दा पनि लायन्स क्लब विभिन्न सङ्घ संस्थाहरूले
हामीलाई धेरै सहयोग गर्नु पर्यो। हामी आज 7 दिनको दिनमा हामी 8 दिनको दिनमा हामी यो ठाउँमा आउन सक्यौँ। कोभिड युनिटमा 8 जना विशेषज्ञ डाक्टर खटाइएको छ भने 11 जना मेडिकल अफिसर तथा 50 जना स्वास्थ्य कर्मी खटाइएको छ। सिसुवा अस्पताल माथत रहने गरी यो अस्पताल सुरु गरिएको हो। अक्सिजनको पाइपलाइन सबै शैय्यामा विस्तार गरिएको छ। 24 घण्टा हाई फ्लो अक्सिजन पुग्ने गरी व्यवस्थापन मिलाइएको महानगरपालिकाको स्वास्थ्य महाशाखाका प्रमुख हेमन्त पौडेलले जानकारी दिए। पोखराले 2 साताभित्रै अस्पताल तयार गरेको हो। अहिले पोखरा महानगरमा 1500 भन्दा बढी सक्रिय संक्रमित छन्। अधिकांश होम आइसोलेसनमा बसेर उपचार गराइरहेका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीले धादिङको नीलकण्ठ नगरपालिकाका उपमेयर मनराज भण्डारीलाई जोडेका छौं। उहाँसँग कोरोना नियन्त्रणमा पालिकाको पहल, आगामी आर्थिक वर्षको बजेट, तर्जुमाका प्राथमिकता र चालु वर्षको योजना कार्यान्वयनका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौं। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार छ। सुरुवात गर्न चाहे मैले उपमेयरज्यू, कोरोनाको दोस्रो लहरले देश आक्रान्त छ, तपाईको पालिकाको अवस्था चाहिँ कस्तो छ बताइदिनुस् न। सर्वप्रथम त यहाँलाई यो प्रश्नको निमित्त म धन्यवाद दिन चाहन्छु। अहिले विशेष गरेर विश्व महामारी यो कोभिड-19 को दोस्रो भेरिएन्टको सुरुवात भइसकेपछि हाम्रो नीलकण्ठ नगरपालिका पनि यसबाट अछुतो रहन सकेन र नीलकण्ठ नगरपालिकामा पनि कोरोनाको कारणले गर्दाखेरि कोभिड-19 को प्रभाव विशेष गरेर हामीले आम जनसमुदायलाई यसबाट सुरक्षित गर्नको निमित्त हामीले एउटा स्वाब सङ्कलन PCR टेस्टको निमित्त स्वाब सङ्कलन गर्ने काम गऱ्यौँ र त्यसपछि हामीले एउटा भनौँ न यसमा 2185 जनाको हामीले स्वाब टेस्ट गरेर पोजिटिभ केसहरू 831वटा केसहरू हामीसँग पोजिटिभ केसहरू छन् र विशेष गरेर जनसमुदायलाई नगरवासीहरूलाई सुरक्षित राख्नको निमित्त जो पोजिटिभ आउनु भएको छ उहाँको कोभिड अस्पताल धादिङ विषयमा जुन जिल्ला अस्पताल धादिङद्वारा चाहिँ गर्दाखेरि चाहिँ सञ्चालित छ, त्यहाँ चाहिँ उपचार भइरहेको अवस्था पनि छ र त्यसको साथसाथै अरू नागरिकहरूलाई हामीले भन्न आम रूपमा होम आइसोलेसनमा बस्नको निमित्त उहाँहरूलाई यो कोरोनाको नियन्त्रण र उपचारका लागि चाहिँ के गरिरहनु भएको छ उपमेयरज्यू? विशेष गरेर कोरोना नियन्त्रणको निमित्त हामीले PCR टेस्टको दायरालाई चाहिँ बढाउने काम गरेका छौँ। अहिले स्वाब सङ्कलनहरू वडामा जहाँ अलिक प्रभावित, जहाँ हटस्पटको रूपमा रहेको छ, विशेष गरी हामीले 11 नम्बर वार्ड ज्याम्रुङ, 10 नम्बर ज्याम्रुङ, त्यसै गरी चाहिँ धुवाकोट 14 नम्बर वार्ड, 2 नम्बर वार्ड लगायत वार्डहरू 9 नम्बर 12 नम्बर लगायत वार्डहरूमा जहाँ अलिक बढी चाहिँ गर्दाखेरि चाहिँ अब हुन्न सङ्क्रमितहरू हुनुहुन्छ, जहाँ मृत्यु पनि भइरहेको अवस्था छ जुन वडाहरूमा, त्यहाँ चाहिँ हामीले स्वाब सङ्कलनको दायरालाई अलिकता फराकिलो बनाएका छौँ र त्यसको साथसाथै हामीले उहाँहरूलाई चाहिँ भन्न जो पोजिटिभ आएका केसहरूलाई बरु होम आइसोलेसनमा बस्नको निम्ति अनुरोध गरेका छौँ र नीलकण्ठ नगरपालिकाले आफैले पनि हामीले 20 बेडको चाहिँ आइसोलेसन सेन्टर निर्माण गर्ने प्रक्रियामा छौँ र त्यसमा चाहिँ हामीले बेडहरू तयार गरिरहेका छौँ। अक्सिजन सिलिन्डरहरू जडान गरिसकेपछि। हजुर, म अर्को विषयमा जान चाहे उपमेयरज्यू, अब बजेट पेश गर्ने बेला हुन लागेको छ, यस वर्ष तपाईहरूको प्राथमिकतामा के छ, के पर्छन् बताइदिनुहोस् न। गत वर्ष पनि हामीले विशेष गरेर स्वास्थ्यलाई नै प्राथमिकता राखेका छौँ। अब यो आगामी चालु आर्थिक आगामी आर्थिक वर्षको निमित्त पनि जुन यो कोभिड-19 का विरुद्ध लड्नको निमित्त, विशेष गरेर कोरोना विरुद्धको युद्धको लागि यस विरुद्ध लड्नको निमित्त स्वास्थ्य क्षेत्रलाई नै हामीले बजेटलाई प्राथमिकता दिने छौँ र त्यसको साथसाथै अब स्वास्थ्य, शिक्षा, त्यसपछि पूर्वाधार निर्माण लगायतलाई पनि गर्नुपर्ने, कृषि लगायतलाई पनि हामीले तेस्रो चौथो प्राथमिकता, दोस्रो तेस्रो चौथो प्राथमिकता राखेर अगाडि बढ्ने। हजुर, यो चालु आर्थिक वर्षका लागि छुट्याइएको बजेट नै खर्च भएको छैन, यस्तो अवस्थामा अब पुरानै योजना र कार्यक्रम ल्याएर बजेट बन्छ कि केही नयाँ भिजन पनि छ? चालु आर्थिक वर्षको निमित्त पूर्वाधारतर्फ छुट्याएका बजेटहरू चाहिँ हाम्रो खर्च भइरहेका छन् र कतिपय चालु प्रवृत्तिका कार्यक्रम, तालिम गोष्ठी, सेमिनार लगायत यस्ता चाहिँ भ्रमणका विभिन्न कार्यक्रमहरू जो छ चालु प्रवृत्तिका, यस्ता कार्यक्रमहरू चाहिँ हाम्रो खर्च भएका छैनन्। तैपनि पूर्वाधारजन्य कार्यक्रमहरू चाहिँ हाम्रो खर्च भइरहेका छन्। यो बिचमा पनि हामीले चाहिँ अब कोभिडको कारणले गर्दाखेरि अलिकति विकास निर्माणका कामहरू अलिक केही स्थगित, केही रोक्न परेको जस्तो अवस्था हो। तर हामीले यो कोभिड आउनुभन्दा अगाडि नै हामीले धेरै योजनाहरू, ठुला प्रकृतिका योजनाहरूलाई चाहिँ हामीले
सम्पन्न गरिसकेको अवस्था छ। त्यति धेरै चाहिँ के भन्दाखेरि बजेटहरू यो वर्ष चाहिँ के भन्दाखेरि चाहिँ हामीले चाहिँ विनियोजन गरेका पुँजी पूर्वाधारतर्फका बजेटहरू चाहिँ बाँकी रहँदैनन् जस्तो हामीलाई लाग्छ। हजुर, म अर्को विषयमा जान चाहे उपमेयरज्यू, ऐनले उपाध्यक्षलाई न्यायिक समितिको संयोजक सहितका 8वटा जिम्मेवारी दिएको छ जसमा उपभोक्ता हित संरक्षणको काम पनि पर्छ, तर तपाईहरूले त अहिलेसम्म यसबारे ऐन समेत बनाउनु भएको छैन। के कारण अड्कियो उपभोक्ताको अधिकार सुनिश्चित गर्ने कार्य बताइदिनुहोस्। हैन, उपभोक्ता हित संरक्षण सम्बन्धी कार्यविधि हामीले ऐन कार्यविधि चाहिँ हामीले नगरसभाबाट चाहिँ ल्याइसकेका छौँ र त्यसलाई चाहिँ एउटा टिम निर्माण गरेर हामीले चाहिँ के भन्दाखेरि चाहिँ उपभोक्ताहरूको हकहितको निमित्त हामीले नियमित रूपमा अनुगमन गर्ने सवालमा एउटा टोली निर्माण गरेर अगाडि बढ्ने कुरामा हामी प्रयत्न जारी रहेका छौँ र यसको साथसाथै जिल्ला प्रशासन कार्यालय पनि हामीसँगै चाहिँ के भन्दाखेरि पालिकाभित्र पर्ने भएको कारणले जिल्ला प्रशासन कार्यालयको अनुगमन जुन बजार अनुगमन लगायत चाहिँ उपभोक्ता हकहितको निमित्त जुन खालको चाहिँ काम कारबाहीहरू हुन्छ त्यसमा चाहिँ हाम्रो पनि केही अफिसरहरू त्यसमा चाहिँ एट्याच भएर चाहिँ साथसाथै चाहिँ जाने विषयमा हामीले नियमित रूपमा त्यसमा चाहिँ अगाडि बढिरहेका छौँ। हजुर, हस्त उपमेयरज्यू, यो पालिका टकका लागि समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब बढ्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। आर्थिक वर्ष 2078-79 को बजेटमा गाउँपालिका अध्यक्षहरूको असन्तुष्टि, स्थानीय सरकारलाई काम गर्न असहज बनाएको भन्दै जनप्रतिनिधि आक्रोशित। बैतडीको पञ्चेश्वर गाउँपालिकामा कर्मचारी अभाव, आर्थिक कारोबार गर्नै मुस्किल, कोरोना भाइरस नियन्त्रण अभियान पनि प्रभावित। पोखरा महानगरपालिकाले बनायो 100 शय्याको कोभिड अस्पताल, 2 करोड बढी लागतमा निर्माण गरिएको अस्पतालले सुरु गर्यो उपचार सेवा। दस वर्ष अघि बलात्कारपछि हत्या गरिएकी 14 वर्षीय किशोरी शिवरानीको स्मरण, परिवारले अझै पाएनन् न्याय, स्थानीय सरकार गठन भए पनि हिंसा रोकिएन। र नवलपरासीका सबै स्थानीय तहले बनाए अक्सिजन सहितको आइसोलेसन, तर छैनन् दक्ष चिकित्सक, अस्पताल नै बन्द गर्नुपर्ने बाध्यता। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। शुक्रबार निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा बालबालिकाले भोगेका शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक पीडाको मुद्दाको उठान गरेर त्यस्ता घटना निरुत्साहनका लागि छलफल र जागरण गरिन्छ। तर समाजमा अहिले बालबालिकामाथि हुने शोषण, दमन, हिंसा, हत्याका घटना दैनिक रूपमा बढ्न थालेको छ। तर कतिपय यस्ता पुराना घटना पनि छन् जुन अहिलेसम्म सल्टिन सकेको छैन। त्यसमध्येको एक हो कपिलवस्तुको शिवरानी हत्या। 14 वर्षीय शिवरानीको हत्या भएको 10 वर्ष बितिसक्दा पनि अभियुक्त पक्राउ परेका छैनन्। यस्तो अवस्थामा निर्दोष बालबालिकामाथि हुने अन्य अत्याचार र हिंसा घट्ने सम्भावना नै कम रहने पीडित पक्ष बताउँछन्। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट।
10 वर्ष अघि यौन अपराध र हिंसाको शिकार भएकी कपिलवस्तुकी एक 14 वर्षीय बालिकाको हत्याकाण्ड अनुसन्धान रोकेको राज्य अहिलेसम्म ढुक्क देखिएको छ। कञ्चनपुरकी निर्मला पन्त र बैतडीकी भागरथी भट्ट झैं क्रूर यौन पिपासु अपराधीको हातबाट ज्यान गुमाएकी शिवरानी थारूको परिवारलाई न्याय मिल्नु त परेकै कुरा राज्यले नै बिर्सिदिएको छ। प्रहरी र अधिकार कर्मीले समेत ध्यान नदिँदा शिवरानी हत्याकाण्ड अनुसन्धान अलपत्र परिरहेको छ। 2068 साल असोजमा नाच हेर्न भनी घरबाट बाहिर निस्किएकी शिवरानीको बलात्कारपछि हत्या भएको थियो। सोही साल असोज 14 गते शिवरानीको शव गाउँ नजिकको नहरमा फेला परेको थियो। इलाका प्रहरी कार्यालय गोरुसिंगेले बलात्कारपछि हत्या भएको अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्यो। आमासँग अनुमति लिएर घरबाट बाहिर निस्किएकी शिवरानी साँझ 8 बजे नाचको रिहर्सल हेर्न पुगेकी थिइन्। बिहान घरमा नदेखेपछि उनको परिवारले खोजतलास सुरु गरेको थियो। खोज्दै गएका परिवारले गाउँ नजिकै रहेको बाणगंगा सिँचाइको नहरमा शिवरानीको शव फेला पारेका थिए, तर घटना अहिलेसम्म पनि सुल्झिन सकेको छैन। अब हमरे कहते आए के सुटल खाली खटिया रहे हेरबे नहीं कैली और कहूँ नहीं जाए हेरिराखेछौँ भनेर भन्यो। त्यसपछि अस्ति फेरि लकडाउनको अलिअलि खुले थियो, त्यति बेला म फेरि गयो। त्यसपछि नाम लेख्यो सबैको, गाउँको मान्छे केटाहरूको नाम लेख्यो यताउता। त्यसपछि फेरि जाऊ घर हामी हेरिराखौँ, कसैले गाउँमा केही पनि नभन्नु भनेर पठायो। त्यसपछि पिपरा गयो, पिपरा भने सरी गोर्सिनिया गयो, गोर्सिनिया पनि त्यही सबै लेखे। त्यसपछि कुपुवा गयो, त्यसपछि तौलिया पनि जिल्ला प्रहरी कार्यालयमा पनि गयो, त्यहाँ पनि नाम सबै टिपे। त्यसपछि त्यहीँदेखि फेरि घर पठाइदिए। भन्दै थिएँ अब हामी आउँछौँ त्यहीँ घर, तपाईँको गाउँमा आउँछौँ भनेर भने। त्यसपछि आए, त्यो कुपोको असैहरू आए, 2 चोटि सोधे। त्यसपछि त्यहीँदेखि फेरि म भने क्या, त्यसपछि माथिबाट आदेशै आएको छैन भने त्यति मात्रै भने, अरू केही पनि भने छैन। पछिल्लो समय यता बालबालिकामाथि हुने हिंसाको घटना समेत बढ्न थालेका छन्। स्थानीय सरकार गठन भए तापनि यस्ता घटना न्यून हुन सकेको छैन। कपिलवस्तु जिल्लामा पछिल्ला 3 वर्षभित्र भएका घटना केलाउने हो भने बालबालिकामाथि हुने हिंसाका घटना हरेक वर्ष बढ्दै गएको छ। बालबालिका सबैभन्दा धेरै यौनजन्य हिंसाबाट प्रभावित भएका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको तथ्याङ्क अनुसार आर्थिक वर्ष 75-76 मा 31, 76-77 मा 44 र 77-78 मा 55 बालबालिका हिंसाको शिकार भएका छन्। तीमध्ये 80% घटना बलात्कारको छ। हामी यो जिल्ला प्रहरी कार्यालयमा आइसकेपछि हाम्रो जिल्ला प्रहरी कार्यालयको समग्र टिमले चाहिँ होइन यो बालबालिका विरुद्ध हुने अपराधलाई न्यूनीकरण गर्नुपर्छ भनेपछि के कस्ता अपराधहरू छन्, कस्ता छन्, कति संलग्न भएको छन् भनेर यसलाई स्टडी गरेर अध्ययन गरेर सबै फेरिस्त निकालिसके पछाडि अब हामीले यो चाहिँ बढी स्कुलकै विद्यार्थीहरू बालबालिकाहरू पीडित हुने पीडक हुने देखिसकेको थियो। यसलाई नियन्त्रण गर्नको लागि हामीले स्कुलहरूमै प्रत्येक यो जिल्लाभरिका लगभग 550+ स्कुलहरूमा हामीले जनचेतनामूलक पाठ्यक्रम नै बनाएर प्रत्येक पालिकाका गाउँपालिकाका प्रमुखहरू अथवा नगरपालिकाका प्रमुख जिल्ला अधिकारीज्यू समेत पूर्वावरमा राखेर यो पाठ्यक्रमलाई एप्लाई गर्ने र बालबालिका विरुद्ध हुने अपराधहरू र बालबालिकाहरू अपराधको पीडक र पीडित हुनबाट बचाउनको लागि हामीले एउटा अभियान नै सञ्चालन गर्यौं र गरिरहेका पनि छौं। धेरै जसो यौनजन्य हिंसाको मुद्दामा बालबालिका नै धेरै पर्ने गरेका छन्। तीमध्ये पनि विपन्न वर्गका बालिका धेरै प्रभावित भएका छन्। उनीहरूसँग आर्थिक अवस्था सबल नहुँदा गाउँघरमा पैसा दिएर मिलाउने प्रचलन समेत छ। यता हिंसाका घटना कम गर्नका लागि गैर सरकारी संस्था र स्थानीय सरकारले सचेतनाको कार्यक्रम सञ्चालन गरे पनि घटनाका संख्या कम हुन भने सकेको छैन। नाबालकमा यो एउटा के हो भने यो पशु व्यवहार, हामी मानव भएर पशुवत व्यवहार गर्छौँ भने राज्यले कानुन बनाएर पनि केही हुनेवाला छैन। किनभने हामीले आफ्नै बालबालिका जस्तो आफ्नै छोराछोरी जस्तो सम्मान गर्यो, मान मर्यादा राख्यो भने मात्र यो बोझ राम्रो सोच राख्यो भने मात्रै चाहिँ निर्मूल हुन सक्छ यस्ता घटनाहरू। र यसको लागि तपाईको स्थानीय सरकारले चाहिँ अभिभावकहरू अथवा किशोर किशोरीहरूमा पनि यस्ता अभिमुखीकरण, यसका कानुनको व्यवस्थाहरू जुन छ हरेक चिज छ त्यसको लागि सचेत गराउनको लागि पनि गाउँ गाउँमा अभिकरणमा बजेट छुट्यायो भने केही न्यून हुन सक्छ कि।
कार्यालय प्रमुख र अनुसन्धान गर्ने क्षेत्र परिवर्तन भएपछि शिवरानीको हत्याको फाइल अलपत्र अवस्थामा छ। घटनाबारे अनुसन्धान गर्दै आएको इलाका प्रहरी कार्यालय गुरुसिंहेका तत्कालीन प्रहरी निरीक्षक शिशु शर्मा सरुवा भएपछि हत्याको अनुसन्धान कमजोर भयो। घटना भएको क्षेत्र हेर्ने जिम्मा इलाका प्रहरी कार्यालय पिपरामा सरेपछि अनुसन्धान समेत प्रभावित भयो। शिवरानी त प्रतिनिधि पात्र हुन्। निर्मला जस्ता कैयौं कोपिला चुड्ने पापी अझै पक्राउ पर्न सकेका छैनन्। सरकारको लाचारीपन र व्यवस्था नै यसको उपज हो। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। खोटाङको खोटेहाङ गाउँपालिकाका जनप्रतिनिधि कोरोना संक्रमित भेट्न घर घरमा पुग्न थाले। दिप्रुङ चुइचुम्मा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राई बिरामीको उद्धारमा आफै खटिँदै। रूपन्देहीको सैना मैना नगरपालिकाको कोभिड अस्पताललाई स्वास्थ्य सामग्री खरिदका लागि रकम सहयोग गर्नेहरू बढ्दै। सङ्घ संस्था र व्यक्तिले रकम सहयोग गर्दै। कोरोना संक्रमणका कारण रौतहटको गरुडा नगरपालिका 2 का वडाध्यक्ष विसुनदेव सहनीको निधन। निमोनिया र कोरोना संक्रमण पुष्टि भएपछि सहनीलाई काठमाडौँको सिभिल अस्पतालमा गरिएको थियो भर्ना। कोरोना परीक्षणको दायरा बढाउँदै सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाले टोल टोलमा पुगेर स्वास्थ्य सामग्री वितरण गर्न थाल्यो। बाराको निजगढ नगरपालिकाको 2 र 3 नम्बर वडाको प्रिफ्याब कोरियन प्रविधिको कार्यालय भवन निर्माण हुने। नगर प्रमुख सुरेश खनालले गरे भवनको शिलान्यास। ताप्लेजुङको मैवाखोला गाउँपालिकाद्वारा कोरोना संक्रमितलाई 3000 रुपैयाँका दरले भत्ता र संक्रमणबाट मृत्यु हुनेको परिवारलाई 25000 रुपैयाँ उपलब्ध गराउने निर्णय। टोल टोलमा पुगेर कोरोना परीक्षण गर्दै काठमाडौँ महानगरले लक्षण देखिएकाहरूको कोरोना परीक्षण गर्ने। स्याङ्जाको गल्याङ नगरपालिकालाई बुटोल पावर कम्पनी र आँधीखोला जलविद्युत केन्द्रले प्रदान गर्यो विभिन्न स्वास्थ्य सामग्री। पालिकाले कोरोना परीक्षणको दायरा पनि बढायो। काभ्रेको पनौती नगरपालिकाद्वारा नागरिक आरोग्य सेवा केन्द्रलाई विभिन्न प्रकारका आयुर्वेदिक औषधि प्रदान। अब सेवा केन्द्रले औषधि पालिकावासीलाई वितरण गर्ने। कोरोना संक्रमित श्रीमतीको उपचार गर्न नआएको भन्दै हुम्लाको चङखेली गाउँपालिकाका स्वास्थ्य संयोजक कालीबहादुर बुढालाई शिक्षक अमृत रोकायाले गरे हातपात। हुम्लामा संक्रमित बढ्दै। कोरोना रोकथाम र नियन्त्रणका लागि सेभ द चिल्ड्रेनले काभ्रेको धुलीखेल नगरपालिकालाई दियो विभिन्न स्वास्थ्य सामग्री। नगर प्रमुख अशोक ब्यान्जुले बुझे स्वास्थ्य सामग्री। ढुङ्गा गिटी र बालुवा उत्खननका लागि 3 पटक सूचना प्रकाशित गर्दा पनि बोलपत्र नपरेपछि तनहुँको देवघाट गाउँपालिकाले एक कम्पनीलाई दियो सङ्कलनको अनुमति। सन्ध्या सन्देश निर्माण सेवाले पाए उत्खननको अनुमति। दाङको घोराई उपमहानगरपालिकाले समुदायमै पुगेर निःशुल्क कोरोना परीक्षण गर्न थाल्यो। 19वटै वडामा रहेका कोरोना संक्रमितको स्वास्थ्य अवस्था बुझ्न घर घरमा स्वास्थ्यकर्मी परिचालन। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले समुदाय स्तरमै कोरोना परीक्षण सुरु गर्यो। 23 जेठसम्म अति प्रभावित क्षेत्रको स्वाब सङ्कलन तथा परीक्षण गरिने। कोरोना संक्रमितको स्वास्थ्य सेवाका लागि खोटाङको हलेसितुवाचुङ नगरपालिकाका जनप्रतिनिधि र स्वास्थ्यकर्मी घर घरमा पुग्न थाले। संक्रमितलाई स्वास्थ्य सामग्री पनि प्रदान। कालीकोटको तिला गुफा नगरपालिकाले 10 शैय्याको नगर अस्पताल निर्माण गर्यो। अस्पतालले सेवा दिन थालेपछि नगरवासी दङ्ग। रामेछाप नगरपालिकाले आगामी आर्थिक वर्षको वार्षिक नीति कार्यक्रम तथा बजेट निर्माणका लागि पालिकावासीसँग माग्यो राय सुझाव 29 जेठभित्र पालिकामा पठाउनु पर्ने। मोरङको लेटाङ नगरपालिकाले कोरोना परीक्षणको दायरा बढायो। जनप्रतिनिधि पनि कोरोना नियन्त्रणमा सक्रिय।
अक्सिजन प्लान्ट स्थापना गर्न झापाको कन्काई नगरपालिकालाई सहयोग जोड्दै व्यक्ति र सङ्घ संस्थाले रकम सहयोग गर्दै र डोल्पाको डोल्पो बुद्ध र सेफोक्सुन्डो गाउँपालिकामा रुगाखोकी र ज्वरोका बिरामी घर घरमा फेला परे। बिरामीमा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि गाउँले त्रसित। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। आर्थिक वर्ष 2078-79 को बजेटमा गाउँपालिका अध्यक्षहरूको असन्तुष्टि। स्थानीय सरकारलाई काम गर्न असहज बनाएको भन्दै जनप्रतिनिधि आक्रोशित। बैतडीको पञ्चेश्वर गाउँपालिकामा कर्मचारी अभाव, आर्थिक कारोबार गर्नै मुस्किल। कोरोना भाइरस नियन्त्रण अभियान पनि प्रभावित। पोखरा महानगरपालिकाले बनायो 100 शय्याको कोभिड अस्पताल। 2 करोड बढी लागतमा निर्माण गरिएको अस्पतालले सुरु गर्यो उपचार सेवा। दस वर्ष अघि बलात्कारपछि हत्या गरिएकी 14 वर्षीय किशोरी शिवरानीको स्मरण। परिवारले अझै पाएनन् न्याय। स्थानीय सरकार गठन भए पनि हिंसा रोकिएन। र नवलपरासीका सबै स्थानीय तहले बनाए अक्सिजन सहितको आइसोलेसन, तर छैनन् दक्ष चिकित्सक। अस्पताल नै बन्द गर्नुपर्ने बाध्यता। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। गाउँ घरमै कोरोना उपचारका लागि नवलपरासीका सबै स्थानीय तहले हाई फ्लो नासल क्यानुला अक्सिजन सहितको कोरोना अस्पताल बनाएका छन्। अस्पतालमा भने चिकित्सक छैनन्, जसले गर्दा बिरामीको सेवा प्रवाहमा समस्या भएको छ। चिकित्सक जो हो नहुँदा अहिले कोरोना अस्पताल सुरु गर्ने कि बन्द गर्ने अलमल भएको छ। नवलपरासीका विभिन्न स्थानीय तहले सञ्चालन गरेको हाई फ्लो नासल क्यानुला अक्सिजन सप्लाई सहितको आइसोलेसन सेन्टरमा दक्ष जनशक्तिको अभाव देखिएको छ। नवलपरासीको सुनवलबाट पालिका खबरदाता विमल भट्टराईको एक रिपोर्ट। नवलपरासीको सुनवल नगरपालिकाले आइसोलेसन सञ्चालन गरेको छ। आइसोलेसनमा श्वास प्रश्वासमा समस्या भएका बिरामी छन्। आवश्यक पर्ने आधुनिक स्वास्थ्य उपकरण जडान गरिएको छ, तर उपचार पद्धतिमा स्वास्थ्य उपकरणको पूर्ण रूपमा प्रयोग गर्न आवश्यक पर्ने जनशक्ति छैन। चिकित्सक उपलब्ध नहुँदा एमबीबीएस चिकित्सकबाट हाई फ्लो नजल क्यानुल अक्सिजन वितरण गरेर अस्पताल सञ्चालन गर्नु परेको नगरपालिकाले जनाएको छ। 10 बेडको हामीले एचडियू सञ्चालन गरेका छौँ होइन। यो नगरपालिकाको क्षमताको हिसाबमा चाहिँ यो चाहिँ अलिकति कम छ, किनभने हामीसँग चाहिँ तपाईँको चाहिँ एमडी डक्टर चाहिँ हुँदैन। हामीले मेडिकल अधिकृत तपाईँको चाहिँ एमबीबीएस डक्टरबाट चाहिँ सञ्चालन गरेका छौँ। 2टा एमबीबीएस डक्टर छ। त्यो भएकोबाट हामीले अब यसले तपाईँको चाहिँ अलिकति नर्मल भएको बिरामीलाई त ठिक हुन्छ होइन, तर जसलाई तपाईँको चाहिँ यो भेन्टिलेटरै चाहिने त्यो बिरामीलाई चाहिँ यहाँ हामी राख्दैनौँ, किनभने पछि धोका हुनसक्छ। तर अब करिब हामीले तपाईँको चाहिँ अलि बेलैमा नगरवासी सचेत हुने हो भने
यहाँ आइसकेपछि भेन्टिलेटर चाहिँ खोज्नु पर्दैन। नगरपालिकाले 29 शय्याको अक्सिजन सहितको कोरोना अस्पताल सञ्चालन गर्न 2 जना एमबीबीएस चिकित्सक सहित 15 जना स्वास्थ्य कर्मी रात दिन खटेर सेवा दिइरहेका छन्। सीमित स्वास्थ्य कर्मी मात्र हुँदा लगातार सेवा दिइरहनु पर्ने बाध्यात्मक अवस्थामा स्वास्थ्य कर्मी थाकेका छन्। जिल्लाकै रामग्राम नगरपालिका क्षेत्रमा रहेको एकमात्र पुरानो पृथ्वीचन्द्र अस्पतालमा 8 शय्याको अक्सिजन सहितको आइसोलेसन सञ्चालनमा छ। बिरामी शय्या अपुग भएर भुइँमा उपचार गर्नु परिरहेको अवस्थामा 22 शय्या थप गरी जसोतसो 30 शय्या मार्फत अत्यन्त न्यून जनशक्ति तथा चिकित्सकका साथ सेवा पुर्याइएको छ। क्षेत्रमा रहेको पृथ्वीचन्द्र अस्पताल जो चाहिने प्रादेशिक अस्पताल हो, तर पनि हामीले रामग्राम नगरपालिका क्षेत्रभित्र रहेको कारणले गर्दा यसलाई हामीले आवश्यक एसडियू र आइसियू सेवा दिनको लागि हामीले आर्थिक रूपमा पनि सहयोग गरिराखेका छौँ र हाम्रो नागरिकहरूलाई पनि यहीँबाट सेवा दिने व्यवस्थापनमा हामी लागेका छौँ। र यसको अलावा रामग्राम नगरपालिकाले छुट्टै पनि आइसोलेसन सेन्टर अक्सिजन सहितको निर्माण गरेको छ। तर त्यहाँ आइसोलेसन सेन्टर सञ्चालन गर्नको लागि हामीले दक्ष जनशक्तिको चाहिने माग गर्दा पनि त्यो दक्ष जनशक्ति अहिले चाहिने कसैले पनि अप्लाई गर्ने अवस्था पनि छैन र त्यस कारणले गर्दा आपूर्तिमा एउटा समस्या देखिएको छ। जिल्लाकै एकमात्र प्रादेशिक अस्पतालको रूपमा रहेको पृथ्वीचन्द्र अस्पतालमा 18 जना मात्र स्वास्थ्य कर्मी छन्। अहोरात्र खटिएर भए पनि संक्रमितको उपचारमा तल्लिन्छन्। को लागि जनशक्ति हुनुपर्ने चाहिँ त्यस्तै आइसियूमा जसरी एउटा बिरामीको लागि 1 जना नर्सिङ यता 1 जना कार्यालय सहयोगी त्यसरी गरेर भन्नाले उसको प्रत्येक इच एन्ड एभ्री एक्टिभिटी युवाले नहेर्ने सबै बिरामीका जति रेखदेखि लिएर दर दबाईदेखि लिएर उसको चाहिँ पल पलका चाहिँ रेकर्डिङ रिपोर्टिङ गर्नुपर्ने, त्यसमा केही गर्यो भने चाहिँ औषधि डाक्टरले जसरी प्रिस्क्राइब गरिदिनु भएछ त्यो हिसाबले दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले यसरी नै बुझ्नुपर्छ कि हाई फ्लो नेजल क्यानुलर अथवा चाहिँ एसडी चिकित्सक र भेन्टिलेटर लगायतका स्वास्थ्य उपकरण नहुँदा कोभिडका थोरै जटिल अवस्थाका बिरामीलाई समेत उपचार गर्न नसकेर बिटवल भैरहवा चितवन रेफर गर्नुपर्ने बाध्यता छ। यसैगरी 15 शय्याको अक्सिजन सहितको कोरोना अस्पताल सञ्चालन गरेको बर्दघाट नगरपालिका र 15 शय्याको अक्सिजन सहितको आइसोलेसन सेन्टरको अवस्था समेत उस्तै छ। आइसोलेसनमा एसडियू भनिरहेको छौँ हामीले, त्यसमा त एटलिस्ट क्रिटिकल केयरको स्पेसलिस्ट चाहियो। त्यो पनि नभएर मेडिकल अधिकृत पनि अलिकति क्रिटिकल केयरमा एक्सपोज भएको अलिकति ट्रेन्ड भएको त्यस्तो जनशक्ति चाहियो। त्यसमा खालि हामी कम्पिटिसनमा होइन एसडियू बनायौँ 10 बेडको 5 बेडको, त्यो त्यति मैले देखिरहेको छु। यहाँ जताभावी त्यही सुनिरहेको छु। त्यसले गर्दा अहिले पनि नेपाल सरकारले पनि भनिसकेको छ जताभावी यो आइसोलेसन सेन्टरको नाममा यो जताभावी यो सब नखोलौँ। हालै मात्र स्वास्थ्य मन्त्रालयले अक्सिजन प्लान्ट स्थापना र एचडियू सेवा सहितको सेवा विस्तार गर्न जिल्लाकै पुरानो पृथ्वीचन्द्र अस्पताललाई स्वास्थ्य मन्त्रालयको 2 करोड 74 लाख, प्रदेश सरकारको 15 लाख, स्थानीय तहको 15 लाख गरी कुल 3 करोड 4 लाख बजेट प्राप्त भए पनि सेवाहरू कहिलेसम्म सञ्चालन हुने हो अन्यल देखिन्छ। नवलपरासीमा 7 स्थानीय तह मध्ये 3वटा सुनवल बर्दघाट रामग्रामले अक्सिजन सहितको अस्थायी कोरोना अस्पताल एवं आइसोलेसन सञ्चालन गरेका छन्। चिकित्सकको अभावले स्थानीय तहलाई आफूले सञ्चालन गरेको अस्पताल चलाउने कि बन्द गर्ने भन्ने अलमल कायम छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। आर्थिक वर्ष 2078-79 को बजेटमा गाउँपालिका अध्यक्षहरूको असन्तुष्टि, स्थानीय सरकारलाई काम गर्न असहज बनाएको भन्दै जनप्रतिनिधि आक्रोशित। बैतडीको पञ्चेश्वर गाउँपालिकामा कर्मचारी अभाव, आर्थिक कारोबार गर्नै मुस्किल, कोरोना भाइरस नियन्त्रण अभियान पनि प्रभावित। पोखरा महानगरपालिकाले बनायो 100 शय्याको कोभिड अस्पताल, 2 करोड बढी लागतमा निर्माण गरिएको अस्पतालले सुरु गर्यो उपचार सेवा। दस वर्ष अघि बलात्कारपछि हत्या गरिएकी 14 वर्षीय किशोरी शिवरानीको स्मरण, परिवारले अझै पाएनन् न्याय, स्थानीय सरकार गठन भए पनि हिंसा रोकिएन। र नवलपरासीका सबै स्थानीय तहले बनाए अक्सिजन सहितको आइसोलेसन, तर छैनन् दक्ष चिकित्सक, अस्पताल नै बन्द गर्नुपर्ने बाध्यता। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला।
नमस्ते।